स्पोन्सर बाई प्रीति तयारी चाउचाउ विगत 10 वर्ष देखि भोक मेटाउँदै
Sponsored by Priti Tayari Chau Chau. Bigat 10 barsha dekhi bhok metaudai. Kehi banna zindagi ma. Kehi pauna. Kehi garna. आफ्नो गाउँलाई संसारसँग जोड्ने मेरो भोकले आज मेरो गाउँलाई समृद्धिसँग नजिक्याउँदै छ तपाईको भोक के हो प्रीति तयारी चाउ चाउ भोक जरुरी छ कम्प्लिट गार्डन अब पोखरामै पहिलो पटक जेन्सका सम्पूर्ण शॉर्टिंग सुटिङका कपडाहरूको बृहत शोरूम न्यू रोड नगरपालिका कार्यालयको ठीक अगाडि अवस्थित इस कम्प्लिट गार्डनमा यहाँहरूको रोजाई अनुसारका अन्तर्राष्ट्रिय ब्रान्डका शॉर्टिंग सुटिङका कपडाहरू बिक्री भइरहेको जानकारी गराउँदछौं साथै उच्च स्तरीय मेसिनबाट तयार पारिएका कोट प्यान्ट शर्ट टाइ आवश्यक परेमा एकपटक सम्पर्क गर्ने ठाउँ कम्प्लिट गार्डन हामी कहाँ विवाह पार्टी सेमिनारको लागि आवश्यक पर्ने शूटिंग कपडाहरू अर्डर बमोजिम तयार गरिन्छ सम्पर्क कम्प्लिट गार्डन नगरपालिका कार्यालय ठीक अगाडि न्यू रोड पोखरा फोन नम्बर 0165634058 चाइनामा काठमाडौँको अपार सफलतापछि नेपालकै पहिलो ब्युटी विशेषज्ञ डाक्टर पद्मा लामाको 20 वर्षको अनुभवपछि पेडुङ्गाको मण्डी छिर्ने बाटोको मुखैमा सरेको जानकारी गराउँछौँ हाम्रा विशेषताहरू मोनिटरबाट छालाको जाँच गराइने मुहार झोलिएको छाला तन्काउने र निधारको चाउरी रेखा लाफिङ लाइनमा प्रोटिन भरी चाउरीपना हटाउने पिम्पल्सका खाल्टामा लेजर मार्फत हटाई साइनिङ दिइने अनुहार हात खुट्टा जुनसुकै ठाउँको पनि रौँहरू कहिले पनि नआउने गरी हटाइने सौन्दर्यलाई अझ निखार ल्याउनका लागि वैज्ञानिक तरिकाले उत्पादन गरिएका ब्युटी इन्स्ट्रुमेन्टबाट उपचार गरिने विदेशमा ट्रेनिङ गरेर आएका दक्ष र एक्सपिरियन्स ब्युटिसियनबाट ट्रेनिङ दिनुका साथै हेयर स्ट्रेट हेयर कट दुलही मेकअप ग्यारेन्टीका साथ राम्रो गरिन्छ सम्पर्क नेपाल चाइना स्किन केयर एन्ड द बेस्ट इन युके युनिभर्सिटी एजुकेशन नाउ इन पोखरा Informatics College Pokhara partners with London Metropolitan University, top 38 in the world, top 200 world young universities, prestigious UK university education, admission open in BSc Honours Computing, degree awarded by London Metropolitan University, approved by Ministry of Education Nepal, equivalence by Trivuvan University, Informatics College Pokhara, phone 538-115 Transforming lives through education. युग बदलियो समय बदलियो समय र युगसँगै बदलिए मनका चाहनाहरू तिनै बदलिएका सुन्दर मनका सुन्दर चाहनाहरूलाई अझै सुन्दर बनाउन र कुशल तथा दक्ष सौन्दर्यकर्मी बन्नका लागि सम्झनै पर्ने एकमात्र ब्युटी एकेडेमी गुरुङ ब्युटी पार्लर एन्ड ब्युटी एकेडेमी प्राली हाम्रो प्रतिबद्धता दक्ष ब्युटिसियन उत्पादन गर्नुको साथै 100% रोजगारीको व्यवस्था साथै हाइजेनिक सिस्टमद्वारा गुणस्तरीय सेवा विगत 18 वर्षदेखि दिदै आइरहेको यस गुरुङ ब्युटी पार्लरद्वारा सञ्चालित सम्पूर्ण शाखाहरूमा ट्याटु र पियर्सिङका सुविधाहरू पनि उपलब्ध गराइएको छ गुरुङ ब्युटी पार्लर एन्ड एकेडेमी प्राइभेट लिमिटेड एसएनएस कम्प्लेक्स न्यू रोड पोखरा शाखा कार्यालयहरू गुरुङ ब्युटी पार्लर पृथ्वी चोक गुरुङ ह्यान्डसम सेलुन पृथ्वी चोक गैरापाटन पन्थी गल्ली न्यू रोड एसएनएस कम्प्लेक्स बगर केसी हार्डवेयर गुरुङ ब्युटी पार्लर प्राइभेट लिमिटेड जीएच जेन्ट सलुन भाटपटिनी सुपर मार्केट न्यू रोड पोखरा भन्दा बाहिरका विद्यार्थीहरूलाई होस्टेलको सुविधा थाहा छैन सहर आएर म सफल भएँ कि असफल असफल भनौँ भने जीवन सहज हुँदैछ सफल भनौँ भने दुई चार दिन छुट्टी मिलाएर गाउँमा आमा बुवासँग बस्ने समय मिलाउनु पनि गाह्रो आउँछ नि याद गाउँको बुवाले बारीभरि तरकारी र फलफुल उमार्नु भएको आमाले बिहानभरि मसुरा बनाएर दिनभरि आँगनमा सुकाएको अनि त्यो चञ्चली बहिनीले खै कता कताबाट आँप र अमलाहरू खोजेर ल्याएर त्यसको मिठो मिठो अचार बनाएर मलाई खुवाएको जीवनको यो कठोर यात्रामा ममताका ती मिठा पलहरू यादहरूमै सीमित भए तर आज म छक्क परेको छु बुवाले उब्जाउनु भएको दाल आमाको हातको सिन्की मस्यौरा र बहिनीले बनाएको जस्तै थरी थरीको अचार सबै सहर आइपुगेछ जस्ताको त्यस्तै माया बोकेर
धन्य हो पैँचो पसल, बसे पनि सहर गाउँकै खानी रहर। अत्याधुनिक सेवा सुविधा सहित सम्पूर्ण उपचार अब पोखरा साइनिङ एन्ड हेल्थ डेन्टल क्लिनिक हरिचोकमा। प्रत्येक महिनाको दोस्रो शनिबार काठमाडौँको वीर अस्पतालका न्युरोलोजिकल सर्जन प्रोफेसर डाक्टर ध्रुवराज अधिकारीद्वारा हार्ट जोर्नी, नसा, बाथरोग परीक्षण, स्त्री तथा प्रसुति बाजुपनको उपचार, नाक, कान, घाँटी, बालरोग, छाला, यौन, मानसिक तथा मनोरोग जाँच, रगत, दिसा पिसाब, खकारको जाँच, एक्सरे, भिडियो एक्सरे, इसिजी, प्लास्टर गर्ने, टाँका लगाउने, लगाउने, माइनर अपरेशन तथा फिजियोथेरापी गरिने, दैनिक वरिष्ठ डाक्टरहरूद्वारा सुगर, प्रेसर, थाइराइडको जाँच गरिने, दाँत सफा गर्ने, टल्काउने, दाँत निकाल्ने, दाँतमा चाँदी तथा सिसा भर्ने, दाँतको जराको उपचार साथै फिक्स दाँत राख्ने सेवा उपलब्ध छ। सम्पर्क जिनो फार्मेसी तथा पोखरा साइनिङ हेल्थ एन्ड डेन्टल क्लिनिक हरिचोक एक पोखरा। फोन 061-536-536। विगत 10 वर्षदेखि तपाईँहरूको सहर पोखरा अमरसिंहसोकमा दाँत र मुख सम्बन्धी गुणस्तरीय र सर्वसुलभ मूल्यमा सेवा दिँदै आएको यस अमरसिंह डेन्टल क्लिनिकले आफ्नो सेवालाई अझ व्यवस्थित र अत्याधुनिक मेसिनहरूबाट सेवा विस्तार गरेको सहर्ष जानकारी गराउँदछौ। हाम्रा सेवाहरू: दन्त परीक्षण तथा परामर्श, दाँत निकाल्ने, तलमाथिको पुरै सेट दाँत लगाउने, फिक्स दाँत लगाउने, मेसिनबाट दाँत सफा गर्ने तथा पोलिस गर्ने, दाँतको जराको उपचार, चाँदी तथा सिसा भर्ने, दाँतको कस्मेटिक उपचार, दाँतको एक्सरे तथा सम्पूर्ण औषधिहरू उपलब्ध छन्। पुनश शनिबार पनि क्लिनिक खोलिनेछ लोडसेडिङको झन्झटबाट मुक्त। सम्पर्क अमरसिंह डेन्टल क्लिनिक, अमरसिंह चोक, पोखरा। फोन नम्बर 061-536-613, मोबाइल नम्बर 98-041-28-507। काठमाडौँ उपत्यका, पूर्वाञ्चल विकास क्षेत्र, मध्य पश्चिमाञ्चल विकास क्षेत्र, मध्यमाञ्चल विकास क्षेत्र, सुदूर पश्चिमाञ्चल विकास क्षेत्र, पश्चिमाञ्चल विकास क्षेत्र, प्राचीन वेशभूषा प्रतियोगिताको विजेता पश्चिमाञ्चल विकास क्षेत्र, हजुर, आदि खोला फेन्सी स्टोर, विभिन्न जातीय वेशभूषा, आधुनिक पहिरनका साथै सम्पूर्ण आदिवासी जनजातिहरू र विशेष गरी गुरुङ जातिको जन्मदेखि मृत्यु संस्कारसम्मका सम्पूर्ण पूजा सामग्री अब एउटै छानामुनि नयाँ व्यवस्थापनको साथमा आदि खोला फेन्सी स्टोर। आदि खोला फेन्सी स्टोर, पृथ्वी चोक, पोखरा। सम्पर्क 061-531-707, मोबाइल नम्बर 98-460-36-050। तपाईँहरूको सेवामा सदा समर्पित। स्पोन्सर बाई प्रीति तयारी चाउचाउ, विगत 10 वर्षदेखि भोक मेटाउँदै। वेलकम ब्याक आफ्टर सर्ट कमर्सियल ब्रेक। तपाईँ हेर्दै हुनुहुन्छ स्कुल डायरी स्पोन्सर्ड बाई प्रीति नुडल्स, र तपाईँहरूलाई हामी देखाइरहेका छौँ एलपी देवकोटा मेमोरियल बोर्डिङ स्कुल पार्टी बिरौटा सिरका स्टुडेन्टहरूसँग हामी रमाइलो कुराकानी गरिरहेका छौँ। क्लास नाइनको गर्ल्सहरूले चाहिँ राम्रो प्रस्तुति, मिठो कुराकानी गरेर सुनाइसक्नु भएको छ। अहिले यतिखेर म क्लास नाइनको बोइजहरूसँग केही कुराकानी गर्न गइरहेको छु। बोइज, वेलकम टु द प्रोग्राम। थ्याङ्क यू। तपाईँको नाम? दर्शन। दर्शन, अनि तपाईँको? उत्तम। उत्तम, अनि तपाईँको? आलोक। आलोक, तपाईँको? विवेक। अनि हाम्रो पछाडिको भाइको? प्रदीप। ओके, साँच्चैको नाम भन्नुभएको नि है। तपाईँको नाम? सरोज। भीम। ओके, सो यता पछाडि? विशाल। अनि यहाँभन्दा पछाडि? विवेक। ओके, सो यो ग्रुप चाहिँ एकदमै आफ्नो तपाईँहरूको एउटा यो फेभरेट ग्रुप हो, अर्थात् एकदमै के मिल्ने जिग्रे जिग्रे टिफिन ब्रेकको साथी टिफिन ग्रुप कस्तो हुन्छ? पढ्ने ग्रुप छुट्टै, टिफिन ग्रुप छुट्टै हुन्छ? त्यस्तो न, हाम्रो खाजा खाने ग्रुप दुइटा छ होइन, समूह त कोही उता जान्छ नि, कोही यता खाके, हाम्रो पहिलेदेखि थियो कि सानैदेखि। के खाजा हुन्छ र त्यस्तो ग्रुपै ग्रुपै राख्नु भएको? कुरा मिल्छ, जे नि खाजा त जे नि हुन्छ, सबैको फरक फरक हुन्छ। के छ हाम्रो भाइको? हजुर, मेरो बर्बन, बर्बन बिस्कुट। ओके, तपाईँको? टाइगर। ओके, तपाईँको? ह्याप्पी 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 ह्याप्पी। ओके, अनि यस्तो हुन्छ नि, तपाईँहरू त धेरै वर्षदेखि चाहिँ एउटै ग्रुपमा चाहिँ टिफिन सेयर गरिराख्नु भएको होइन, सबभन्दा मिठो टिफिन कसले ल्याउँछ सधैँ, दिनदिनै नयाँ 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 ल्याउने को? त्यस्तो त कोही छैन, सबैले टाइगरै ल्याउँछ आज। टाइगर, सबैले टाइगर ल्याउँछन्। टाइगर खाएर अनि पढ्ने बेलामा बाघ जस्तो हुने हो।
अनि भनेपछि त्यस्तो मिठो खाजा ल्याउने, त्यसको खाजा त साह्रै मिठो हुन्छ, अनि हामी सबैजना त्यसको खाजा चोर्छौँ भन्ने खालको कुरो पनि छैन। पकाएको चाउचाउ फ्राई गरेको हुन्छ, अझै त्यही चोर्दै खान्छौँ कहिले कहिले। सरोजले ल्याउनुहुन्छ? सरोज कसले पकाउँछ? तपाईँले त पकाउनुहुन्न होला। मैले पकाउँछु। तपाईँले पकाउनुहुन्छ? ओके, अनि आफै पकाएर साथीहरूलाई ल्याएर खुवाउने हो, अनि चोर्छन् रे त तिनीहरूले तपाईँको खाजा? चोरेको होइन, दिएको साथीहरूलाई खाना। दिनुभएको तपाईँले? ओके, अनि कति क्लासदेखि पढ्नु भएको तपाईँले? म युकेजी। तपाईँ? नर्सरी। तपाईँ? नर्सरी। अनि तपाईँ? नर्सरी। सबैजना नर्सरी युकेजीबाट नै हो, केही खासियत होला? भाइस प्रिन्सिपल हो यहाँको। ओके, अलराइट, सो यो ग्रुपमा चाहिँ के छ आज प्रस्तुति, के देखाउँदै हुनुहुन्छ? दर्शनको केही छ, सरोजको केही छ, कसैको केही छ, एनिथिङ? तपाईँले जोक्स भन्दै हुनुहुन्छ जस्तो लाग्थ्यो मलाई, हो होइन? अरू अरूले कसले के भन्दै हुनुहुन्छ? के पनि छैन, गफ मात्र हो भनेपछि तपाईँहरू गफ मात्र गर्नुहुन्छ है? ओके, थ्याङ्क यू सो मच बोइज, राम्रोसँग पढ्नु होला, अनि राम्रोसँग। तपाईँको एम चाहिँ के छ सरोज भविष्यमा? सिभिल इन्जिनियर। सिभिल इन्जिनियर भन्ने हो, त्यसको लागि त धेरै पढ्नुपर्छ होइन? ओके, अल द बेस्ट, राम्रोसँग पढ्नुहोस्, अनि त्यसपछि त स्कुलको जुन छ तपाईँहरूलाई देख दिनुभएको डिसिप्लिनहरू त्यो राम्रोसँग प्रस्तुत गर्नुहोस् है? थ्याङ्क यू। ओके, थ्याङ्क यू बोइज। थ्याङ्क यू। तपाईँ हेर्दै हुनुहुन्छ प्रोग्राम स्कुल डायरिज, स्पोन्सर बाई प्रीति नुडल्स, र हामी एलपी देवकोटा बोर्डिङ स्कुलमा छौँ। रमाइलो कुराकानी स्टुडेन्टहरू बिच भइरहेको छ, म यतिखेर अर्को ग्रुपमा छु, उहाँहरूसँग के कुराकानी गर्न गइरहेको छु। तपाईँहरू चाहिँ कुन क्लासको ग्रुप? अनि एटहरू एकदम कम बोल्छन् हो, आवाजै सुनिरहेको छैन अरे नि त, टेलिभिजन हेर्नु भएकोले भन्नुभएको होइन? त्यस्तो होइन, त्यस्तो होइन, धेरै बोलिन्छ। अनि तपाईँको नाम चाहिँ के? मेरो नाम अनुष्का थेवे। अनुष्काजी, अनुष्का चाहिँ कति क्लासदेखि एलपी देवको नाम पढ्नु भएको? सानैबाट पढिरहेको। सानैबाट हो? हजुर। सानै भनेर कति क्लास छ? प्री नर्सरीबाटै। प्री नर्सरीबाट, भनेपछि थुप्रै इयर्स चाहिँ यो स्कुलमा बिताइराख्नु भएको छ है? क्लासमा चाहिँ कतिको रमाइलो हुन्छ? एकदम रमाइलो हुन्छ, हाँसी मजाक हुन्छ, के अरे साथीहरू बिच त्यस्तै हुन्छ। सबभन्दा धेरै हाँसी मजाक गर्ने चाहिँ को? यही बेन्च पार्टनरसँग। सबैको साइडको निशा थापा। निशा थापा कहाँ हुनुहुन्छ? अर्को ग्रुपमा हुनुहुन्छ। ओके, सो निशा थापा चाहिँ अर्को ग्रुपमा हुनुहुन्छ अरे। बेन्च पार्टनरसँग हाँसी मजाक गरिन्छ के भनेर गफ हुन्छ? सबभन्दा निशा हल्ला गर्नुहुन्छ क्या तपाईँ? सबभन्दा हल्ला गर्ने मै हो। के भनेर हल्ला गर्नुहुन्छ? यसै कतिखेर केसैले कोरिदिने, पेनले कोरिदिने, पेनले लेखिदिने होइन, अनि त्यसपछि त्यस्तै गरेर, अनि बोल्ने कसैको त्यस्तै गरेर हुन्छ। बोलेको चाहिँ के अरे कपी गर्ने काम हुन्छ कि हुँदैन? हुन्छ। को बोलेको गर्नुहुन्छ? हजुर, निशै बोलेको होइन, अरू चाहिँ को को? सञ्चिता, सिजना, युन्सा। रमाइलो चाहिँ गरिन्छ त्यसरी। अनि पढ्ने चाहिँ कतिखेर पढिन्छ? पिरियड भएको बेला, सबभन्दा एकदमै स्ट्रिक्ट टिचर चाहिँ यो सरको बेलामा चाहिँ केही बोल्नु हुँदैन, केही बोल्न दिनुहुन्न भन्ने खालको कोही हुनुहुन्छ कि हुनुहुन्न? उहाँको उहाँको पिरियडमा चाहिँ धेरै पढ्नुहुन्छ। मैले सुनेको क्लास एट एकदम ट्यालेन्टेड छन् रे, के छ आज ट्यालेन्ट, के देखाउँदै हुनुहुन्छ यो ग्रुपले? सिङ्गिङ। सिङ्गिङ हो, सबै ग्रुपसँग हो, ग्रुपसँग हो, तपाईँहरूको ग्रुपसँग हो, ग्रुपसँग गाउँदै हुनुहुन्छ, सबैजना मिलेर गाउँदै हुनुहुन्छ उहाँले? तपाईँले मात्रै गाउँदै हुनुहुन्छ कि यो ग्रुपले गाउँदै हुनुहुन्छ? अनुष्काले गाउँदै हुनुहुन्छ अरे। ओके, अनुष्का कुन गीत गाउँदै हुनुहुन्छ? लेट्स हियर द सङ। सुख माया दिए पुग्छ मलाई, चाहिँदैन सुन चाँदी मलाई, न्यानो माया दिए पुग्छ मलाई, तिम्रो हृदय कुन राखी मलाई, सहन सक्दिन म तिमीहरू कसैलाई, जानी नजानी छोएको। धन्यवाद। ओके, भविष्यमा सिङ्गर भन्ने सोच हो? होइन होइन, के हो भविष्यको एम? हबी हो मेरो। हबी हो? ओ, एम चाहिँ के छ? एम चाहिँ साइन्टिस्ट। भन्ने हो के के कुरामा साइन्टिस्ट भनेर चाहिँ यो कुरा डिस्कभर गर्छु, यो कुरा ल्याउँछु भन्ने खालको चाहिँ केही छ कि छैन? त्यस्तो होइन, अलि म आफ्नो देशलाई विकासकोतिर तर्फ लान चाहन्छु होइन, यो
मेरो देश नेपाल चाहिँ अलि मलाई साइन्समा अलिक कमी भयो जस्तो गरेर आफ्नो देशको लागि म केही बन्न चाहन्छु उदाहरण होइन अनि त्यसैको लागि म साइन्सबाट डेभलप गरेर हाम्रो नेपालले नि भन्न होस् कि हाम्रो नेपाल पनि गयो मुनमा होइन त्यस्तो ठाउँमा नयाँ नयाँ कुरा इन्भेन्ट गर्न सकोस् त्यस्तो खालको कारणले म आफ्नो देशको लागि साइन्टिस्ट बन्न चाहन्छु ओके कस्तो राम्रो सोच क्या तपाईँको है अल द बेस्ट फर द्याट अरूको केही छ कुराहरू केही हामीलाई देखाउँदै हुनुहुन्छ तपाईँले आजको टेलिभिजन मार्फत केही प्रोग्रामहरू केही छ प्रोग्राममा केही गर्ने काम केही छैन गफ मात्र गर्ने हो ओके सो थ्याङ्क यू सो मच भन्न चाहन्छु तपाईँको लागि अल द बेस्ट भविष्यमा राम्रो साइन्टिस्ट भन्नुहोस् है ल ल पोइम्स पनि आउँछ हजुर मैले चाहिँ पूर्वज र घाम र पानीको बारेमा टपिक र पोइम्सहरू बनाऊँ दुई चार लाइन भन्न चाहन्छु घाम र पानीको भन्न चाहन्छु है घाम लाग्दा उज्यालो आउने पानी पर्दा हरियाली छाउने मानिसहरूले भन्छन् कि घाम लाग्दै हुन्थ्यो तर त्यही घामले हात दिएर पानी पर्दै हुन्थ्यो र पूर्वजहरूको बारेमा चाहिँ साना साना पनिहरू लडे पूर्वजहरूको लडाइँ त्यसकारणले चढ्दैछौँ शिखरको चढाइ त्यसकारणले चढ्दैछौँ शिखरको चढाइ कति धेरै रगत बग्यो कति धेरै पसिना हामीहरू पुरा थिएनौँ तिनीहरू बिना हामीहरू पुरा थिएनौँ तिनीहरू बिना ट्यालेन्टेड क्या एकदम राम्रो लाग्यो मलाई तपाईँहरूसँग त है थ्याङ्क यू सो मच गर्ल तपाईँहरूसँग राम्रो लाग्यो कुराकानी गर्न पाइयो हाम्रो टेलिभिजनमा केही कुराहरू भनिदिनु भयो त्यसको लागि थ्याङ्क यू तपाईँ हेर्दै हुनुहुन्छ प्रोग्राम स्कुल डायरी स्पोन्सर बाई प्रीति नुडल्स र हामी एलपी देवकोटा मेमोरियल बोर्डिङ स्कुलमा छौँ र मैले कुराकानी हामी भइरहेको छ हाँस्ने ग्रुप भइरहेको छ यहाँ के हाँसिरहनु भएको छ तपाईँहरू जोक्स हो होइन है मौन मौनवाला गर्ने हो सबैजना होइन नि बोल्नुहुन्छ नि तपाईँको नाम सुख थापा सुख तपाईँको नाम रोहित बराल मैले सुनेको सुख छ भन्दा चकचक हो खै अलिअलि हो सुख तपाईँ धेरै चकचक गर्नुहुन्छ क्लासमा सरलाई पढाउनु दिनुहुन्न अरे होइन कसै थाहा पाउनु भयो भन्नुहोस् न होइन ओके हो कि होइन सुख चकचक गर्नुहुन्छ गर्नुहुन्न के भन्न चकचक गर्नुहुन्छ आजको हाँसै गर्नुहुन्छ अहिले नै हाँस्दै हुनुहुन्छ मैले पढाइ त रा छैन सुख हाँस्नु भएको हो हाँस्ने बानी हाँस्न मजा लाग्छ मन पर्दैन क्लास एटमा चाहिँ को हो सबभन्दा नट्टी सबभन्दा नबोल्ने को नबोल्ने युनिसा होइन केटामा चाहिँ केटामा आदर्श आदर्श बोल्नुहुन्न अरे आदर्श कम बोल्नुहुन्छ किन आदर्श कम बोल्ने अब धेरै बोल्यो भने डिस्टर्ब होला अरूलाई कम बोल्यो भने चाहिँ अरूलाई ध्यान पनि आउला पढाइमा र म पनि नबोलिकन ध्यान दिन्छु र त्यही लाइन मैले बुझेअनुसार तपाईँ रोल नम्बर वान हजुर रोल नम्बर वान होइन अल्फाबेट अनुसार अनि त्यो तपाईँ पढाइमा चाहिँ कतिको ट्यालेन्टहरू हुनुहुन्छ आफूलाई कस्तो लाग्छ मलाई म अनुसार चाहिँ ठिकै लाग्छु हजुर लाइक पढाइमा कतिको पर्सेन्टेजहरू कस्तो कस्तो आउँछ पर्सेन्टेज चाहिँ जस्तै 89 अथवा 85 टु 90 सबभन्दा धेरै पढ्ने चाहिँ आदर्श हो कति पढ्नुहुन्छ घरमा चाहिँ कतिको पढ्नुहुन्छ कतिको टाइम टेबल मिलाउनु भएको छ पढ्नको लागि घरमा चाहिँ अब जाने बित्तिकै चाहिँ कुनै अरू खाने खाने खाना खाजा खाने त्यस्तो कुराहरू अनि गएपछि एकछिन पढ्ने त्यसपछि मनोरञ्जनको लागि टिभी हेर्ने त्यसपछि चाहिँ सुत भन्नुहुन्छ अनि सुत्ने त्यस एकदमै रुटिन अनुसार चाहिँ चल्नुहुन्छ हजुर सबभन्दा पढ्ने विषय चाहिँ कुन मनपर्ने विषय मनपर्ने भन्नाले चाहिँ एउटा इङ्ग्लिस अनि म्याथ्स र साइन्स नेपाली मन पर्दैन नेपाली मनपर्छ व्याकरण गाह्रो हुन्छ त्यही भएर चाहिँ लाग्छ हो त्यस्तै डिएलई आउँदैछ कतिको प्रिपेयर हुनुहुन्छ बोइजहरू सबैजना अनि हाम्रो भाइ ठिकै अनि तपाईँहरूको त्यो सेट क्वेसन्सहरू गर्नुपर्छ कि पर्दैन पर्छ सबभन्दा धेरै सेटमा घोटिनु भएको त कुन सब्जेक्टको लागि म्याथ साइन्स नेपाली इङ्ग्लिसहरूलाई त टाइमै दिँदैन मम्मी दिन्छ अलिअलि अनि आदर्श चाहिँ अरू के गर्न मनपर्छ आदर्श पढ्न मनपर्छ एकदमै कम बोल्न मनपर्छ त्यो बाहेक अरू के गर्नु मनपर्छ ड्रइङ अनि कुनै कुनै सामानहरू बनाउने एक्जिबिसन आएको थियो अस्ति नै त्यस्तो सामानहरू साइक्लिङ अनि त्यस्तै राइटिङ ह्यान्ड राइटिङ त्यो मिलाउनुको लागि त्यस्तो त्यस्तो त्यस्तै अरू के मलाई चाहिँ गाउन मनपर्छ अथवा जोक्स भन्नु मनपर्छ त्यस्तो केही छ कि छैन ट्यालेन्ट चाहिँ के छ जस्तो लाग्छ आफूमा ट्यालेन्ट जोक्स आउँछ एउटा आज हामीलाई भन्ने हो भन्छु एकादशमा चाहिँ आधा र पादा रहेछन् रे अनि आधा र पादा मामा घर जानु भनेर चाहिँ भनेछन् रे अनि आधा चाहिँ गाडीमा चढिहालेछ अरे र पादा चाहिँ बिस्कुट लिन भनेर गएछ अरे अनि ठ्याक्क
आधा पादा आउने बेलामा चाहिँ आधाले देखेछ अरे गाडीबाट, अनि पादा पादा भनेर बोलाएछ अरे, अनि त्यस्तै भन्दा आधाको साइडमा एउटा मुसलमानी मान्छे रहेछ के, पादा पादा भनेपछि मुसलमानी मान्छेले चाहिँ अल्लाह कसम मेरो नै पादा नै पादा भनेर भन्छ। सायद एकदम पुरानो जोक्स जस्तो लाग्यो मलाई, होइन? अरूको के छ ट्यालेन्ट? हाम्रो भाइको नाम नै सोध्न बिर्सेछु, कम बोल्नु हुँदो रहेछ उहाँ पनि जस्तो लाग्यो मलाई, एकदमै इनोसेन्ट हुनुहुन्छ। तपाईँको नाम? सर्वेन्द्र बराल। ओके, अनि सर्वेन्द्र बरालको चाहिँ के छ आज ट्यालेन्ट, के सुनाउँदै हुनुहुन्छ? कफ गर्ने हो। अनि हजुरको के छ, केही छ ट्यालेन्टेड, केही सुनाउन मन लागेको छ मलाई टेलिभिजनमा भन्ने केही छ? छैन, केही नै। एकदमै पढ्ने ग्रुप हो यो सबै, पढ्नमा माहिर। ओके, राम्रोसँग पढ्नुहोस्। अनि हाम्रो आदर्श भाइ राम्रोसँग यसरी नै ट्यालेन्ट भइराख्नुहोस् है। अनि थ्याङ्क यू सो मच तपाईँलाई पनि, सबैजनालाई थ्याङ्क यू। ओके, सो उहाँहरूसँग कुराकानी हामी गरिसकेका छौँ। एलपी देवकोटा मेमोरियल बोर्डिङ स्कुलमा हामी छौँ, रमाइलो कुराकानी भइरहेको छ, स्कुलभित्र हुने गतिविधिहरू हामी तपाईँहरूलाई देखाएर आएका छौँ। कार्यक्रममा अझै कुराकानी बाँकी रहेछ, हेर्दै गर्नुहोस् प्रोग्राम स्कुल डायरिज। तपाईँ हेर्दै हुनुहुन्छ प्रोग्राम स्कुल डायरिज, स्पोन्सर बाई प्रीति नुडल्स। हामी छौँ एलपी देवकोटा बोर्डिङ स्कुलमा, रमाइलो कुराकानी स्टुडेन्टहरूसँग हामी गरिरहेका छौँ। स्कुल यस्तो ठाउँ जहाँ रमाइलो त हुन्छ नै, हामी रमाइलो गर्छौँ, पढ्छौँ, हाम्रो टिचर्सहरूले पढाउनुहुन्छ, र त्यही अनुसारका 10-4 साथीहरूसँग बसेर चाहिँ भन्दा धेरै एक्टिभिटिजहरू हामी गरिरहेका हुन्छौँ। म यतिखेर क्लास 8 गर्ल्सहरूको ग्रुपमा छु, र गर्ल्सबाट म राइट ह्यान्ड साइडतिर सोध्न चाहेँ। तपाईँको नाम? सुप्रिया मैनाली। सुप्रिया मैनाली। तपाईँको? बिन्ता थापा। अनि तपाईँको? अमृता रोका। अनि तपाईँको? सोनिका गुरुङ। स्मृति गुरुङ। निशा थापा। ओके, स्मृति धेरै हाँस्छ भन्ने सुनेको थियो, स्मृति होइन उसो हाँस्नुहुन्छ अरे है। हजुर। अनि सुप्रिया क्लास 8 कति क्लासदेखि पढ्नु भएको स्कुलमा? प्री नर्सरीदेखि कस्तो लाग्छ एलपी देवकोटा? राम्रो लाग्छ, इन्भाइरोमेन्ट पनि फ्रेङ्क छ, रमाइलो लाग्छ, टिचरहरू पनि सबैले राम्रो पढाउनुहुन्छ। सबभन्दा राम्रो टिचर राम्रो भन्नाले राम्रो पढाउने यो सरले चाहिँ क्या राम्रो पढाउनुहुन्छ भन्ने खालको सम्झिनु पर्दा अहिले यतिखेर कसलाई सम्झिँदै हुनु? मदन कुमार मैनाली। ओके, सर वरिपरि भएर त होइन? होइन। अनि तपाईँलाई? मलाई कृष्ण ढकाल। तपाईँलाई? ममता ढकाल। कृष्ण ढकाल। ओके, कृष्ण ढकाल सरले के पढाउनुहुन्छ? मदन सरले के पढाउनुहुन्छ? मदन सरले के पढाउनुहुन्छ? इङ्ग्लिस। अनि अरू कृष्ण सर? साइन्स, ओपिटी, म्याथ। मनपर्ने सब्जेक्ट तपाईँलाई साइन्स, ओपिटी, म्याथ? हजुर। अनि क्लास 8 के हुन्छ रमाइलो, कसरी रमाइलो गर्नुहुन्छ? हाम्रो क्लासमा त यस्तो हुन्छ नि त, क्या रमाइलो हुन्छ भन्ने खालको, त्यस्तो के छ? सबै मिलेरै बस्छन्, अनि कहिले पिरियड खाली भयो भने चाहिँ अन्ताक्षरीहरू खेल्ने, गेमहरू खेल्ने, त्यस्तै रमाइलै हुन्छ सँगै बस्दा। क्लासमा सबभन्दा कि रमाइलो गरौँ न, ओए ल ल सुप्रिया हामी यस्तो गर्नुपर्छ है, रमाइलो गर्नुपर्छ भन्ने सबभन्दा जङ्गाउने चाहिँ को? बिनिता। बिन्ता जङ्गाउनु चाहिँ के भन्छ, जङ्गाउनुहुन्छ? खेलौँ न सबै सँगै बसेको बेलामा रमाइलो हुन्छ भन्छन्। बिन्ता के मनपर्छ खेल्नलाई चाहिँ? केटीहरू पढिरहेको बेलामा ह्या जाम होइन खेल्न भन्ने खालको के गर्नु? त्यही अन्ताक्षरी अनि हल्का डान्स मुभ्सहरू सिक्ने, त्यही हो। डान्स मुभ्स सिक्ने भनेर कुन गीतहरूको मनपर्छ, नेपाली हिन्दी? अनि यो सोमा यो भयो है, यो सोमा यो भयो है, मलाई त यो मनपर्छ, त्यो त कति नमनपर्ने त्यस्तै। सबभन्दा हेर्ने सो, अपडेट हुने सो चाहिँ कुन सुप्रिया? धेरै त डिस्कभरी च्यानलहरूमा दिइराख्ने, अनि बिबिसी पनि कहिलेकाहीँ हेर्ने, अनि सिरियलहरू, फिल्म, मुभी सबै। सिरियलमा चाहिँ कुन हेरिन्छ धेरै? कलर्समा धेरै आउने सिरियलहरू हेरिन्छ। तपाईँले चाहिँ? मलाई सिरियलहरू पर्दैन धेरै। तपाईँले हेर्ने चाहिँ के? मैले त्यही फिल्महरू अनि अरूहरू, नेसनल टेलिभिजन, सुपर डान्सर, त्यस्तै। त सिरियल चाहिँ मन पर्दैन। तपाईँले सिरियल हेर्नु सिक्नु? सुप्रियाको साथी हो सिरियलमा चाहिँ, ओए यो भयो है, ला त्यो मऱ्यो भन्ने हुन्छ हो सँगै सबै टिफिन ब्रेकहरूमा डिस्कसन भइरहेको छ। अनि एलपी देवकोटाको बारेमा तपाईँले बुझ्नु भएको हुन्छ नि, स्कुल पढाइ राम्रो छ त्यो त छ नै होइन, अन्य कुराहरू यो कुराले गर्दा चाहिँ हाम्रो स्कुल चाहिँ एक्स्ट्रा छ, राम्रो छ भन्ने खालको के छ? डान्सहरूमा पनि यहाँ धेरै इन्ट्रेस्टेड स्टुडेन्ट छन्, अनि एजुकेसनमा पनि ट्यालेन्ट भएका पनि छन्, अनि बाहिर अब एनपेप्सनले अर्गनाइज गरेको प्रोग्रामहरू पनि धेरै प्राइजहरू पनि ल्याइरहेको छन्, अनि स्पोर्ट मिटहरू सबै यहीँ कन्डक्ट भइरहेकोले राम्रो लाग्छ मलाई। तपाईँ कहिले बाहिरको प्रोग्रामहरूमा तपाईँमध्ये कोही प्राइड पार्टिसिपेट हुन जानु भएको छ? हजुर, एनपेप्सनको डान्स कम्पिटिसन। हजुर। अन्य अरू कोहीमा, अरू केहीमा?
तपाईँ जानुभएको थियो केमा? त्यही एनपेप्सन डान्समा जानुभएको थियो, रमाइलो हुन्छ। अनि हाम्रो बहिनी चाहिँ अलिक कम कम बोल्नुहुन्छ उसलाई मलाई हो कि क्लासमा चाहिँ डेन्जर बोल्ने, अरूको अगाडि चाहिँ कम बोल्ने हो निशा? निशाको साथी एउटा हुनुहुन्थ्यो, बेस्ट फ्रेन्ड उता भन्दै हुनुहुन्थ्यो, मेरो बेन्च पार्टनर हो, निशाको पेप कपीमा कोरिदिन्छु होइन, निशालाई के गर्छु भने हो, अनुष्काले बदमासी गर्नुहुन्छ अरे हो एकदमै। अनुष्काले एकदम के गरेर बदमासी गर्नुहुन्छ आज टेलिभिजन खुले खुलासा गरिदिनुहोस्। पढेको बेलामा हँसाएको हँसाइ, अनि घरिघरि ढाडमा यसो पिट्ने, अनि पेपरले फाल्ने, अनि पर्छ कि मन पर्दैन यो बानी चाहिँ? मन चाहिँ पर्छ, मजा हुन्छ। ओके, अनुष्का बस्नु भयो है, राम्रो कुरा गर्नुभएको छ उहाँले, यो सबै गर्दा पनि तपाईँलाई मनपर्छ अरे होइन अनिशा? बेस्ट फ्रेन्ड चाहिँ यी सबै बेन्च पार्टनर चाहिँ निशा। ओके, उहाँ चाहिँ अब साइन्टिस्ट बन्ने भन्नुभएको छ, अनि कहिले कहिले क्लासमा साइन्टिस्टको एक्टिभिटिज गर्नुहुन्छ? गर्नुहुन्न, कहिले काहीँ प्र्याक्टिकल भयो भने भ्याक्युम क्लिनर रोबोटहरू बनाएर लिएर आउनुहुन्छ, अनि धेरै इन्ट्रेस्ट देखाउँछु। आज चाहिँ एकदम रेस्पेक्ट गर्नुभएको छ, देखाउनुहुन्छ भनेर, अरू बेला चाहिँ तत्तर म होला हो, त चाहिँ हुन्न तिमी चाहिँ हुन्छ। ओके, सो तत्तरमा चाहिँ कतिको हुन्छ तपाईँहरू? सुप्रिया हुँदैन, तिमी नै हो सबैजना, तिमी नै तिमी भनेर बोल्नुहुन्छ होइन है? बिन्ता, बिन्ताले त कसैलाई छोड्दैन, त भन्ने म त होइन। ओके, अनि तपाईँहरूको एम सोध्न चाहन्छु म, तपाईँको एम चाहिँ के हो बहिनी? सिभिल इन्जिनियर। सिभिल इन्जिनियर। तपाईँको? फेसन डिजाइनर। नर्स। ओके, इन्जिनियर नर्स सबैजना यहीँ हुनुहुँदो रहेछ, खुसी लाग्यो। आज हाम्रो टेलिभिजन हेर्नु भएको दर्शक श्रोताहरूलाई चाहिँ के प्रस्तुति देखाउँदै हुनुहुन्छ तपाईँहरूले? सिङ्गिङ डान्स सबैजनाले ग्रुप सङ हो। ओके, लेट्स हियर दिस ग्रुप सङ फ्रम दिस ब्युटिफुल लेडिज। तपाईँ हेर्दै हुनुहुन्छ प्रोग्राम स्कुल डायरीज, स्पोन्सर बाई प्रीति नुडल्स। ल, एउटा गीत सुनिहालौँ न त। ओके, लेट्स स्टार्ट, सबैको आवाज आउँछ ल, 1 2 3 गो। जिंदगी को साथी हो, उकाली चढ़ौला ओराली झरौला, सात पंजेंग बने पनी त्यो पारी तरौला, तिमलाई माखी हो भने चैनै दिदिउला, तिम्रै लागि हो भने चैनै दिदिउला। थ्याङ्क यू। ओके, मेरो लागि जान त दिनु पर्दैन। अलराइट, थ्याङ्क यू सो मच गर्ल्स, खुसी लाग्यो तपाईँहरूसँग बोलेर, हामीलाई पनि एकदम खुसी लाग्यो, थ्याङ्क यू। ओके, विथ द्याट नोट वी ह्याभ टु एन्ड आजको प्रोग्राम। रमाइलो भइरहेको थियो तर के गर्ने, समय भन्ने कुरा यस्तै छ, समयसँगै हिँड्नुपर्छ हामी, र कार्यक्रमको आजको समय पनि लगभग सकिसकेको छ। जति पनि जनाले टेलिभिजन हेर्दै हुनुहुन्छ सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। त्यसै गरेर एलपी देवकोटा मेमोरियल बोर्डिङ स्कुल पारदीप स्थित यति राम्रो स्कुलले हामीलाई यति राम्रो स्टुडेन्टहरूसँग बोल्ने समय दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै, क्यामेरा पर्सन शङ्करलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। तपाईँ अनि मेरो भेट फेरि अर्को दिनमा, नयाँ स्कुल नयाँ स्टुडेन्ट नयाँ सुझाव फिडब्याक केही छन् भने तपाईँले हाम्रो गोल्डन आई टेलिभिजनको फेसबुक पेजमा तपाईँले त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ। त्योद्वारा स्पोन्सर यो कार्यक्रम स्कुल डायरीबाट म बिदा हुन चाहन्छु, तपाईँ भने हेर्दै गर्नुहोस् गोल्डन आई टेलिभिजन। हौस् त, नमस्ते।